किन पढ्ने, के पढ्ने? एकपटक तिमीले पढ्न सिक्यौ भने जीवनभर तिमी स्वतन्त्र हुनेछौ। फ्रेडरिक डोगलास। पढ्नु अर्थात् अध्ययन गर्नु, जसले पाठकलाई केवल आफ्ना कमजोरीहरूको परिचय गराउँदैन, सँगसँगै त्यसलाई समाधान गर्दै अझ बढी फराकिलो हुन मद्दत गर्छ। एउटा राम्रो पुस्तकले मान्छेलाई आफ्ना सीमितताबाट माथि उठ्न सहयोग गर्दछ। त्यसैले भनिन्छ, पुस्तक जतिको इमान्दार मित्र अरू कोही हुँदैन। तर हाम्रो परिवेशमा पुस्तक पढ्ने संस्कृति अझै मौलाउन सकेको छैन। त्यसो त हिजो आज शान वा शौकतका हिसाबले घर घरमा पुस्तकका ठुला ठुला सोकेसहरू राख्ने प्रचलन बढेको देखिन्छ। के व्यापारी, के उद्योगी, के राजनीतिज्ञ सबैका घरमा मोटा मोटा पुस्तकहरूका चाङ देखिन्छ। तर वास्तवमै पुस्तकका पानाहरूसँग संवाद गर्ने, अक्षरहरूसँग विमर्श गर्ने साह्रै कम छन्। एक अध्ययनले देखाए अनुसार वर्षमा 70वटा पुस्तक पढ्नेहरू मात्र असल पाठक हुन्। हाम्रो सन्दर्भमा भने कम्तीमा 20वटा पुस्तक पढ्ने भेट्नु पनि चामलमा बियाँ खोजे सरह छ। अझ त्यसमा पनि गहिरो अध्ययन गर्ने पाठकहरू साह्रै कम छन्। पुस्तकको कभर हेरेकै भरमा वा सुनेकै भरमा ठुला ठुला कुरा गर्ने, अझ बहसमै उत्रन समेत हिम्मत गर्नेहरूको सङ्ख्या भने बाक्लै छ। अहिलेको बढ्दो यान्त्रिकीकरणसँगै मान्छेका मन भुलाउने ठाउँहरू पनि बर्गेल्ती छन्। यही यान्त्रिकीकरणको बजारमा पुस्तक पढ्ने संस्कृति ओझेलमा परेको छ। त्यसमाथि पनि हरेक कुरालाई मौद्रिकीकरण गर्ने उपभोक्तावादी चिन्तनले पठनको महत्त्वलाई ओह्रालो खेदेको छ। पुस्तक पढेर के हुन्छ भन्ने सोच व्याप्त छ। पुस्तक पढ्नुलाई नितान्त अनुत्पादक ठान्ने चिन्तनले हाम्रो पठन संस्कृति विकास हुन सकिरहेको छैन। जबसम्म हामी अध्ययनको उद्देश्यमाथि प्रष्ट हुन सक्दैनौँ, हाम्रो पठनको भोग जाग्दैन। पाठकहरू आफ्नो रुचि अनुसारको पुस्तक खोज्ने गर्छन्, तर कतिपय पुस्तकले निराशा, कुण्ठा एवं पलायनतर्फ धकेल्छन्। त्यसैगरी उपयुक्त पुस्तकको छनौट गर्न नसक्दा किताबी सङ्ख्या बढे पनि यथार्थमा अध्ययनको संस्कृति फस्टाएको मान्न सकिँदैन। विज्ञापन र सस्तो प्रचारबाजीले एकातिर राम्रा पुस्तकहरू छायामा परेका छन् भने अर्कातर्फ कमसल पुस्तकहरू पढ्न पाठक बाध्य छ, जसले समय र पैसा दुवैको नोक्सानी सिवाय अरू केही उपलब्धि दिँदैन। एउटा राम्रो पुस्तकको अध्ययन उक्त पुस्तकको अन्तिम पृष्ठपछि सकिने गर्दैन, बरु त्यसपछि पाठकलाई थप खोज, अनुसन्धान, चिन्तन र सिर्जनाको निम्ति उत्प्रेरित गरिरहन्छ। अध्ययन गर्नु खासमा आफ्नो चेतनाको क्षितिज फराकिलो पार्नु हो। जुन पुस्तकको अध्ययनबाट कुनै ज्ञान, तथ्य, अनुभव वा जानकारी केही पनि प्राप्त हुँदैन, केवल सस्तो मनोरञ्जन मात्र दिने गर्दछन्, ती पुस्तकहरू खासमा नाम मात्रका पुस्तक हुन्। फ्रान्सिस बेकनले भनेका छन्, केही पुस्तकहरू चाख्नका लागि हुन्छन्, केही चपाउनका लागि र केही पचाउनका लागि। अर्थात् राम्रा पुस्तकहरू पचाउने हिसाबले पढिनु पर्दछ। पचाउनुको अर्थ पुस्तकमा टङ्कण गरिएका शब्दहरूका शाब्दिक अर्थ मात्र बुझ्नु नभएर त्यसमा व्यक्त विचारहरूमाथि अपरेसन गर्न सक्नु पनि हो। हरफहरूको बीचमा लुकेका अर्थहरूलाई सतहमा ल्याउन सक्नु खासमा साँचो अध्ययन हो। त्यसको निम्ति पाठकमा धैर्य एवं आलोचनात्मक चिन्तन हुनुपर्दछ। कतिपय मान्छेहरू भन्ने गर्दछन्, धेरै पढ्नेहरू पागल हुने गर्दछन्। खासमा कम पढेर धेरै बोल्नेहरू पागल हुन्छन्। अध्ययनलाई व्यवस्थापन गर्न नजान्दा कतिपय धेरै पढ्छु भन्नेहरू पनि कुहिरोको काग बनिरहेका प्रशस्त उदाहरणहरू छन्। अध्ययनको व्यवस्थापनभित्र पुस्तकको छनौटदेखि अध्ययनको उद्देश्य र अध्ययनपछिको विश्लेषण पनि पर्दछ। कोरा पठनले मात्र अध्ययनको दायरा फराकिलो हुँदैन। पुस्तकको छनौट गर्दा आफ्नो रुचिलाई त अवश्य ख्याल गर्नुपर्दछ, तर त्यो रुचिको निर्माण कसरी हुन्छ भन्ने पनि बुझ्न जरुरी छ। जीवनका अन्य क्षेत्रमा जस्तै अध्ययनमा पनि आफ्ना रुचिहरू जन्मजात लिएर कोही पनि आएको हुँदैन। व्यक्तिको परिवेश, साथी, सङ्गत र उत्प्रेरणाहरूले रुचिको निर्माण हुने गर्दछ। उदाहरणका लागि कुनै समय कार्ल मार्क्स केवल दर्शन र राजनीतिका पुस्तकमा बढी घोत्लिने गर्दथे। उनका रचनाहरू पनि त्यसैमा केन्द्रित थिए। तर फ्रेडरिक एङ्गल्सको साथ सहयोग र सुझावले उनी अर्थशास्त्रको अध्ययनमा लागे। फलतः पुँजी जस्तो महत्त्वपूर्ण कृति जन्मियो। आफ्ना रुचि अनुसारका पुस्तकहरू छनौट गरिरहँदा एउटा पाठकले सरलदेखि जटिल खालका पुस्तकहरू छान्नु पर्दछ। जस्तै दार्शनिक पुस्तक पढ्न मन पराउने पाठकले सुरुमा दर्शनका प्रारम्भिक ज्ञान दिने पुस्तकहरू पढ्नु उपयुक्त हुन्छ। सुरुमै नित्से, मार्क्स वा फुकोका किताबहरू पढ्न खोज्दा रणभुल्लमा पर्न सकिन्छ। केही हरफहरू वा उदाहरणहरू त कण्ठस्थ गर्न सकिएला, तर साँचो अर्थमा दर्शन बुझ्न सकिँदैन। रुचिबारे चर्चा गरिरहँदा अर्को एउटा विषयमा पनि ध्यान दिन जरुरी छ। कुनै पनि एउटा विषय बाँकी अरू सबै विषयहरूसँग नितान्त असम्बन्धित हुँदैनन्।
जस्तै साहित्यमा रुचि राख्ने पाठकले केवल साहित्यको मात्रै पुस्तक पढ्नुपर्छ भन्ने हुँदैन, अथवा यसो भनौँ केवल साहित्यका पुस्तक मात्रै पढेर उसले साहित्य बुझेको छ भन्नु हुँदैन। यदि कसैले मध्ययुगीन अङ्ग्रेजी साहित्य पढिरहेको छ भने उसले कम्तीमा त्यो समयको इतिहास बुझेको हुनुपर्छ, अन्यथा उक्त पाठकले पुस्तकको शब्दार्थ मात्र बुझिराखेको हुन्छ, वास्तविक अर्थ बुझेको हुँदैन। तर विडम्बना, हाम्रो पठन लगाम बाँधेको घोडा जस्तो छ। एउटा कविले कविताका सङ्ग्रहभन्दा बढी केही पनि पढिराखेको हुँदैन, एउटा आख्यानकारले आख्यानभन्दा अरू पुस्तकहरू छुँदै छुँदैन। यस सम्बन्धमा चर्चित भौतिकशास्त्री फेम्यान र लेखक सलमान रुस्दीको एउटै मत छ। उनीहरू दुवैले अध्ययनमा मल्टिडिसिप्लिनरी अप्रोचलाई जोड दिन्छन्। त्यस्तै अध्येता मोती निशानी पनि विभिन्न फरक फरक विषयहरू एक आपसमा अन्तर्सम्बन्धित हुने कुरा स्वीकार गर्दछन्। भारतकी चर्चित लेखक अरुन्धती रोयले 6-6वटा गैर आख्यानका पुस्तक लेखिसकेपछि एउटा उच्च कोटिको आख्यान लेख्न सक्छिन् भने जीवनभर आख्यान लेखिरहेका र आख्यान नै पढिरहेका हाम्रा लेखकहरूबाट किन एउटा पनि गतिलो आख्यान लेखिँदैन? कारण त्यही छ, हाम्रा लेखकहरू गतिला पाठक हुन सकेनन्। उनीहरू विषयको साँघुरो घेराबाट कहिल्यै बाहिर आउन सकेनन्। उनीहरूले जीवनभर केवल आख्यान नै पढिरहे, त्यो पनि आफू जस्तै लेखकहरूको आख्यान। चुरो कुरा यही हो। युरोपको इतिहास राम्रोसँग नबुझेको पाठक जतिसुकै रुचि भए पनि अङ्ग्रेजी उपन्यास पढेर बुझ्न सक्दैन। यो त भयो रुचिको कुरा। अर्को महत्त्वपूर्ण कुरा अध्ययनको उद्देश्यमा स्पष्ट हुनुपर्दछ। जसरी एउटा लेखकको लेख्नुका आफ्नै उद्देश्यहरू हुन्छन्, त्यसरी नै पाठकको पनि अध्ययनका उद्देश्यहरू स्पष्ट हुनुपर्दछ। उद्देश्यहरू जस्ता पनि हुन सक्छन्। कसैले केवल मनोरञ्जनकै निम्ति मात्रै पढिरहेको हुन सक्छ, उसले जोक्स वा चुट्किलाका पुस्तकहरू पढे पुग्छ। कसैले समय कटाउनकै निम्ति पनि पढिरहेका होलान्, जसरी धेरै मान्छेहरू कमिक्स वा जासुसी पुस्तकहरू पढेर पनि दिन काटिरहेका हुन्छन्। तर जसले अध्ययनलाई ज्ञान आर्जन सँगसँगै सामाजिक रूपान्तरणको ढङ्गले बुझेको हुन्छ, उसले गम्भीर अध्ययन गर्न जरुरी छ। आफ्नो अध्ययनले आफू बाँचेको युगलाई सेवा गर्ने उद्देश्यले पढ्नेहरू अन्य पाठकहरूभन्दा बढी संवेदनशील र आलोचनात्मक हुन जरुरी छ। आफ्नो अध्ययनबाट प्राप्त ज्ञानको भरमा आफू बाँचेको समाज, देश र सम्पूर्ण विश्वलाई आलोकित पार्ने ध्येयले पढ्ने पाठकहरू विषयमा स्पष्ट र लक्ष्यमा प्रष्ट हुन जरुरी छ। उनीहरूले आफू पूर्णतया स्पष्ट भएका विषयलाई समाजमा हस्तान्तरण गर्न जरुरी छ। कहिलेकाहीँ भन्ने गरिन्छ, दिमागको ज्ञान काम लाग्दैन। त्यसको शाब्दिक अर्थ जसरी बुझे पनि सारमा एउटा पढेको वा अझ भनौँ बुझेको मान्छेले पुस्तकको ज्ञानलाई सन्दुकमा धन लुकाए जसरी दिमागमा लुकाएर राख्छ र व्यावहारिक प्रयोगमा ल्याउँदैन भने उसले अध्ययनको खास उद्देश्य बुझेको ठहर्दैन। त्यसैले अध्ययनलाई अलिक व्यापक अर्थमा बुझौँ। पुस्तकलाई केवल बसी बिहालो नबनाऊ। सही पुस्तकको छनौट गरौँ। छामेकै भरमा वा सुँगेकै भरमा धेरै पुस्तक पढेको दम्भ नगरौँ। पढेर अरूका कमी कमजोरीमाथि ऐना देखाउने काम मात्र नगरौँ, आफ्नो कमी कमजोरीहरूको पनि उत्खनन गरौँ। पुस्तकहरू सोकेसमा सजाउने जिनिस होइनन्, पढिनका लागि लेखिएका चिजहरू हुन्। न पुस्तकहरू झुटो शान र अभिमानका सिर्पेज हुन्। विषयहरू बुझिनका लागि छापिएका हुन्, ज्ञानहरू रूपान्तरणका बत्ती हुन्। धन्यवाद।